गरिरहेको छ। हामी नेपाली भएर पनि नेपालको एकदम धक फुकाएर मेरो नेपाल यस्तो छ भन्न पाएको छैन, किनकि भन्छन् नि अर्काको वर्षालीमा टेकेर हिँड्ने, अरूकाको हात समाएर हिँड्ने कारणले गर्दाखेरि कहिले पनि सोझासन्त जनताले मिठो र हँसिलो मुस्कान अनि खुसीको सास फेर्न पाएको छैन। अब चाहन्छु कि एकदमै राम्रो होस् अनि हाम्रो देशमा जस्तो नेता आए पनि अथवा जस्तै कानुन बनाए पनि राम्रो बनोस् भन्न चाहन्छु। रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि हातमा हात साथमा साथ मिलेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो जित हुन्छ। जनताले चाह्यो भने जे पनि हुनसक्छ भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई नमस्कार सहित रेडियो नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद र सञ्चालिका ज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद। शुभरात्रि, बाबाई। हजुर सङ्गीताजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको महत्त्वपूर्ण विचारहरूको लागि र यहाँले पनि एकदमै महत्त्वपूर्ण विचारहरू राखिदिनुभयो। पक्का पनि देशको लागि शान्ति सुरक्षाको निम्ति खटिएका सुरक्षाकर्मीहरूबाट नै हामी त्यति सुरक्षित छैनौँ, असुरक्षा अनुभव गरिरहेका छौँ भने अरू कुरामा हामी केमा सुरक्षित छौँ त भन्ने कुराहरू गर्नुभएको थियो। यहाँलाई यहाँको विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ माइक कतैबाट हजुर धन्यवाद। न्युज आफै पनि सुन्ने गर्दछ साथीहरू, धेरै हामी जहिनमा छौँ, त्यसै कारणले गर्दा बेला बेलामा आफ्नो माइकलाई पनि यसो चेक गर्दै गर्नुहोला र कार्यक्रममा एकदमै शान्त वातावरण बनाइदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिले भने त्यस प्रकारको क्रममा मैले एउटा छोटो गीतले यहाँलाई मनोरञ्जन दिलाउँछु जस्तो लागिरहेको छ। त्यसैले एउटा मिठो कोसेली साङ्गीतिक कोसेली यहाँहरू सुन्दै गर्नुहोस्, त्यस पछाडि फेरि पनि म कार्यक्रममा उपस्थित हुने नै छु।
घायल पाचा उसको मिठो प्यारे दिल में साचा झलक झलक छल छल के झै झैला को पानी झल्की रन्छ लौलानी मेरो जवानी झलक झलक छल छल के झै झैला को पानी झल्की रन्छ लौलानी मेरो जवानी नौनी मनाउने छोरे पैसा परी हो रे नौनी मनाउने छोरे पैसा परी हो रे रसिल कसिल हसिल नसिल भन्न पछि लाउँछन् तोरा बर्दे जोबनमा खाना तोरा बर्दे जोबनमा मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल। हजुर साङ्गीतिक कोसेलीपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। तर आज हाम्रो कार्यक्रम रहेको छ बहस। आज आइतबारको बसाइमा बहस कार्यक्रम रहेको छ। विषयवस्तु रहेको छ समग्रमा देशको शान्ति सुरक्षाको निम्ति सुरक्षाकर्मीको भूमिका कस्तो हुनुपर्ला भन्ने विषयमा। र यहाँ धेरै साथीहरूले आफ्नो तर्कहरू राखेर बैठक हुनेको छ र धेरै साथीहरू अझै लाइनमा पनि हुनुहुन्छ भन्दै मैले फेरि मित्रहरूलाई नै स्वागत गर्ने क्रममा गएँ। यहाँ मैले नाम देखिरहेको छु जीवन राई भनेर। जीवनजी नमस्कार। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई आजको आइतबारको बहस कार्यक्रममा। हजुरलाई पनि धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा र सम्पूर्ण नमस्ते नेपाल सुनिबस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले यो आवाज कहाँबाट दिनुहुन्छ? मैले चाहिँ आवाज भन्नुपर्दाखेरि अहिले म खास कतारको दोहा स्थितबाट बोलिरहेको छु। मेरो घर भन्नुपर्दाखेरि मलाई ठिक मेरो नाम चाहिँ जीवन राई र आजको यस बहस कार्यक्रममा मैले दुई शब्द राख्ने एउटा इच्छा चाहना भएकोले गर्दाखेरि जस नमस्ते नेपालमा नमस्ते नेपाल भिडियोमा आइसकेपछि र दुई शब्द राख्ने मौका दिनुभएको आजको हाम्रो बहस यो नेपालको नियम कानुनको बारेमा भन्नुपर्दाखेरि चाहिँ जनताको सुरक्षाको लागि खटिएको जति पनि सुरक्षाकर्मीहरू छन् अब उनीहरू आफै ड्युटीको युनिफर्म लाइनसम्मलाई उनीहरूले नियम चालु गरिरहेको हुन्छ बाहिरभित्रबाट बाहिरभित्र पाउनेहरू जस अब घुस पे होइन उसलाई अब जुन ठाउँमा तपाईँले गाडी लिएर जानुहुन्छ अथवा कुनै बाइक पऱ्यो बाइक लगेर तपाईँले रोक्नुहोस् कुनै बाटोमा साइकलमा कुनै पुलिस आएर तपाईँलाई पुलिसले भन्नुहुन्छ मेरो बाइक रोक्ने एलाउ छैन मेरो पुलिस भनेपछि तपाईँले भन्नुहुन्छ किन एलाउ छैन भने तपाईँले सोध्दाखेरि मेरो नो पार्किङ लेखेको छ भने तपाईँलाई नो पार्किङ त देखाउँछ छैन र उसलाई वास्तवमा 200 रुपियाँ 300 रुपियाँ उसलाई दियो भनेदेखि है उसले अझै हामीलाई दरानी गर्छ 500,000सम्म लिएर उनीहरूले बाइक दिने गरिराख्नुहोस् त्यो व्यवस्था छैन र वास्तवमा ड्युटी युनिफर्म भइदिन्छ मलाई उनीहरूले नियम चालु गरेको हुन्छ तर वास्तवमा उनीहरूको ड्युटी सिकिसकेपछि उनीहरू पनि त्यहीको मिला र अघि सङ्गीत तिमीसित जियो भन्छ कुनै पनि महिला घरदेखि बाहिर निस्किँदा श्रीमान घरमा आउँदाखेरि कुनै पनि बजारमा गएर आफ्नो साथी हुन्छ कलेज पढ्दाखेरि स्कुल पढ्दाखेरि साथी हुन्छ गाउँको माइती हुन्छ कुनै पनि र ठाउँमा बसेर बोल्दै गरेको अर्थात् बोलेको उसले खुद आँखा देखेको छैन तर कुनै मान्छेलाई तेरो फल्ना तेरो बुढी त यस्तो यस्तो भएर बजारमा यसरी बोलिरहेको थियो तेरो श्रीमती यस्तो यस्तो भएर बोलिरहेको छ र पछि श्रीमती घरमा आउनु पाएको हुँदैन एकैचोटि झगडा हुन्छ है
घरमा बसेको बच्चाहरू हुन्छन्, त्यो बच्चाहरूले पनि सिकिन्छ त्यही हो। आमा बुवा जस्तो हुन्छ छोराछोरीले पनि त्यस्तै शिक्षा लिएर जाने हो। र अब अर्को कुरा धनी र गरिब भन्ने हो भने अब तपाईँको घरले कुनै पनि एउटा सानो कुरा टिभी किन्नु भयो भने त्यो तल्लो तपाईँको सम्बन्धमा एउटा घर छ, त्यो घरले पनि टिभी किन्नै पर्ने। किनकि त्यस्तो एउटा गाउँघरमा भइसकेपछि मिलेर बस्नु मान्छे मिलेको हुन्छ, एकदम बाहिरी रूपमा हेर्नु हाइट सबै मिलेको हुन्छ, तर भित्री रूपमा त्यस्तो खालको अब मेरै जीवनमा अहिले घटिरहेको छ। मेरो वास्तविक जीवन मेरो गाउँमा चाहिँ सबैलाई विदेश पठाउने, छोराहरू बढेपछि 17-18 वर्ष पुगेपछि सबैलाई विदेश पठाउने, माथिल्लो घरको छोरालाई विदेश पठायो भने तल्लो घरको उनीहरू पुगोस् या नपुगोस् काम गर्न सकोस् नसकोस्, तर पासपोर्ट बनाएर विदेश पठाउनु पर्ने, किनकि कम्पिटिसनमा चलि आइरहेको छ। अब हुन त साथीहरूको धेरै नाम देखिरहेको छु मैले पनि, र लास्ट टाइम भन्नुपर्दाखेरि अहिले म विदेशमा छु कतारमा। जुन यो कतारको यहाँको वातावरण, यहाँको नियम कानुन देखेर र नेपालको नियम कानुनलाई हेर्दाखेरि नेपालको त कुनै सरकारै कुनै छैन जस्तो, कुनै नेता न त कुनै मन्त्री भनौँ कुनै राजा केही नै नभएको देश जस्तो लाग्छ मलाई। अब जहाँ रक्सी खाने झैझगडा गर्ने जुवाता, अब यहाँनिर न त कसैले जहाँ रक्सी खाएको नि थाहा हुन्छ, न त कसैले त्यसलाई पिट्यो अरे, त्यहाँ झगडा भयो, हिजो राति त्यो पल्लो घरमा बिहेमा काटाकाट भयो अरे, जेलमा गयो, यस्ता खालको कुराहरू यहाँनिर कहिले पनि केही नै सुन्नु पाइने। कसैले कसैलाई एक मुर्गा हानेकोमा तपाईँलाई कति वर्षको जेल खै कि यहाँको नियम त्यस्तै। अनि यहाँको कतारको नियम हेरेर नेपालको नियम कानुनलाई दाँच्ने हो भने नेपालमा कुनै नियम कानुनै छैन, मलाई चाहिँ लाग्छ। हस् त सम्पूर्ण साथीहरूलाई जस धेरैजनाको नाम लेखेको हुँदाखेरि बोल्ने मन त धेरै थियो, तर पनि टाइमलाई पनि मध्यनजर राख्थेँ। मलाई यहाँसम्म बोल्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक दिदी र प्राविधिक मित्र सम्पूर्णलाई धेरै धेरै धन्यवाद, र मलाई सुनेर माइक्रोफोन म्युट गरेर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड नाइट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो दोहा कतारबाट जीवन राईजी। उहाँले अति नै राम्रो विचार राख्नुभयो, जुन आजको विषयवस्तुमा समग्रमा देशको शान्ति सुरक्षाको निम्ति सुरक्षाकर्मीको भूमिका कस्तो रहनुपर्छ भन्दाखेरि हामी आफ्नो मातृभूमिलाई छोडेर आज यो विराम देशमा छौँ। जस्तो कि उहाँले आफू रहेको देश दोहा कतारको बारेमा जानकारी दिनुभएको थियो। विदेशमा यस्तो राम्रो शान्ति सुरक्षा छ, यस्तो नियमहरू छ, यहाँ यति राम्रो नियम पालना हुन्छ, जुन सुरक्षाकर्मीहरूले गर्नुपर्ने नियम यहाँ पुरा गरेका हुन्छन्। सजाय दिनेलाई यहाँ कानुनले जो भनेअनुसार, कानुनमा बाँधिएअनुसार, नियम बनेअनुसार यहाँ सजाय मिल्छ। यहाँ यस्तो राम्रो कानुन छ, तर हाम्रो देशमा कहिल्यै पनि यस्तो हुन सकेन भनेर उहाँले आफ्नो देशको चिन्तन गर्नुभयो। जीवन राईजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आजको विषयवस्तुमा थोरै जानकारी हजुरहरूलाई मेरो विचार पनि प्रस्ताउन चाहन्छु। सम्पूर्ण मित्रहरूमा फेरि पनि नमस्कार। देशको शान्ति सुरक्षाको निम्ति खटिएका पहरेदारहरू जो भन्छन्, जब नेपाल आर्मी, नेपाल प्रहरी र अन्य विभिन्न स्थानमा जो आफ्नो नोकरी गर्नको लागि 18 वर्ष पुरा भइसकेपछि आफ्नो देशको सुरक्षा गर्छु भनेर कसम खाएर अनि विभिन्न कष्टमूलक ट्रेनिङहरू, तालिमहरू प्राप्त गरेर देशको विभिन्न ठाउँमा पहरेदार घटाइन्छ, प्रहरीहरू घटाइन्छ। जब गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, चौक चौकमा, बजार लगायत विभिन्न ठाउँमा पहरेदारहरू घटाइन्छ। तर ती पहरेदारहरूले खाएका कसमहरू जुन दिनमा गीता छोएर म देशको लागि गर्नुपर्ने कर्तव्यमा निष्ठावान हुनेछु, परेको बेलामा मैले आफ्नो बाउलाई पनि हेर्ने छैन भनेर कसम खान्छन् गीतामा हात राखेर, तर त्यो दिनमा मात्रै
सीमित हुन्छ त्यो कानुन। जब सुरक्षाको लागि खटिएर आफ्नो आफ्नो पोस्टिङ भएर पोस्टमा पुग्छन्, आफ्नो आफ्नो ठाउँमा पुग्छन्, त्यहाँ पुगेपछि सारा आफ्नो जुन संविधानले बनाएका धाराहरू, उपधाराहरूका कानुनहरू, ती शब्दहरू सबै भुल्छन्। उनीहरूको एउटै सोच हुन्छ, पैसा कसरी कमाउने। एउटै सोच हुन्छ, ओहो यो ठाउँमा त भनौँ एउटा गाउँमा खटिएको सिपाहीको यो सोच हुन्छ कि आहा यो स्त्री त कति राम्री, यसलाई मेरो बनाउन पाएँ। आहा यो मान्छेसँग त यस्तो पैसा रहेछ, अलिकति मैले हात पार्न पाएँ। ओहो यो त 2 नम्बरमा लागेको रहेछ, यसको साथ लिन पाएँ, मैले पनि केही पैसा कमाउनु थिएँ। विभिन्न तस्करीहरूसँग मिलेर सुरक्षाकर्मीहरूले अकुत सम्पत्तिहरू कमाइरहेका छन्, देशलाई खोक्रो पारिरहेका छन्। आफ्ना दिदीबहिनी छोरी चेलीहरूलाई भुलेर अर्काका चेलीबेटीमाथि आँखा गिद्धे नजर लगाउँदै आफ्नो कर्तव्यलाई भुलेर अगाडि बढिरहेका हुन्छन्। त्यो बेलामा हाम्रो देशका सुरक्षाकर्मीले आफ्नो देश अनि आफ्नो जुन कर्तव्य सबै भुलेर कुकर्म गरिरहेका हुन्छन् र गरिरहेका छन्। यसरी नै नेपाल देश आज शान्तिको देश भनेर विश्वमा चिनिन्थ्यो, आज कति अशान्ति भएको छ, कस्तो अशान्ति फैलिएको छ हाम्रो देशमा। कहिले सुध्रिने? हाम्रा छोरी चेलीहरू चोकमा खुला सब्जी लिन जान पनि हाम्रा छोरी चेलीलाई गाह्रो हुन्छ। त्यहाँ भएका आवारा केटाहरूले कुदाउँदै गर्छन्, प्रहरीले चुलोटोले हेरेर तापी बजाइरहेको हुन्छ साथीहरू। किनकि उसलाई आफ्नो कर्तव्य नै थाहा छैन, भुलिसक्यो उसले। भोलि त्यो अपराधीलाई उसले पक्रिएर कानुनमा चोरी लिएर गइसकेछ भने पनि त्यहाँ साथीहरू राजनीतिकरण हुन्छ। फेरि राजनीतिमा जनताहरूको घर दैलोमा पुगेर नमस्कार गरेर उहाँहरूको खुट्टा ढोगेर माथि पुगेका हुन्छन् र उनले जुन सुरक्षालाई आफ्नो हातमा लिएका हुन्छन्। विभिन्न पेसामा लागेका गद्दार जनताहरूलाई बचाउनको लागि उनीहरूले आफ्नो विभिन्न मन्त्री पदहरू, सभासदहरू, सांसदहरू भएर बसेका छन्। तिनीहरूलाई जोगाउनको लागि भएका हुन् हाम्रा देशका मन्त्रीहरू। सच्चा सिपाहीलाई उनले कारवाही गर्छन्। जुन व्यक्तिले भ्रष्टाचारीको सहयोग गरिरहेको हुन्छ, जुन व्यक्तिले आफ्नो देशलाई खोक्रो बनाइरहेको हुन्छ, आफ्नो देशका जडीबुटीहरू, आफ्ना देशका चेलीहरू बाह्य देशमा अवैध रूपमा बेचबिखन गरिरहेको छ, त्यस्ता व्यक्तिलाई साथ दिने सिपाहीलाई उसले कदर गरिरहेको हुन्छ। त्यो सिपाही नै उच्च ओहदामा पुगेको हुन्छ। जुन सिपाही रमेश खरेलको जस्तो एउटा कर्मठ सिपाही, जुनले कानुन पढेको थियो, जुनले कसम खाएको थियो, जुनले मातृभूमिको रक्षा गर्नको लागि जन्मिएको थियो यो धरतीमा, तर बिचरा त्यसलाई आज राजनीतिकरण भएर आज उसैलाई गलत ठहराइएको छ। साथी, हाम्रो देश कहिले सुध्रिने? सुरक्षाकर्मीले के गर्छु भन्ने व्यक्तिलाई गर्न दिइँदैन साथीहरू। त्यसै कारणले हाम्रो नेपाललाई, हाम्रो देश, हाम्रो मातृभूमिलाई सम्झिँदाखेरि हृदय रोएर आउँछ साथीहरू। हाम्रो देशमा जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कर्तव्यलाई नभुलुन्। हाम्रो देशको कानुनमा राजनीतिकरण नहोस् भन्दै अबका दिनहरूमा हाम्रो देशमा शान्ति सुव्यवस्था कायम होस्, सुरक्षाकर्मीले डटेर सुरक्षा गरोस्, कहिले पनि आफ्नो कर्तव्यलाई नभुलोस्, आफ्नो अनुशासनलाई नभुलोस् भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँदै मैले अर्को तयारी मित्रलाई पालो दिन चाहन्छु। किनभने मैले समय लिएँ, यसको लागि सरी भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु भीमा कार्की भनेर। भीमाजी नमस्कार। हेलो भीमा कार्कीजी। नमस्कार।
नमस्कार अनि स्वागत छ भीमाजीहरूलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको आइतबारको बहसको दिनमा। हजुर नमस्कार, धन्यवाद दिन चाहन्छु हजुर खण्डालजी र मित्र निर्मला तामाजीलाई। र आज हजुरलाई प्रश्न छ होला, समग्रमा हाम्रो देशको शान्ति सुरक्षाको निम्ति सुरक्षाकर्मीको भूमिका कस्तो रहनु पर्ला भनेर हजुरले पनि आफ्नो अमूल्य मतलाई, आफ्नो अमूल्य विचार प्रष्ट पार्ने हुन हार्दिक अनुरोध गर्दछु। माझी अगाडि बढ्नु होला। धन्यवाद। हजुर धन्यवाद। र धेरै साथीहरूले प्रश्न पारिसक्नु भएको छ र हजुरले पनि अहिले भनिसक्नु भएको छ धेरै राम्रा राम्रा विचारहरू। र सम्पूर्ण नमस्ते नेपाल सम्पर्कमा दिमागको तर्फबाट नमस्कार भन्न चाहन्छु। र म अब टाइम पनि छैन र थोरै मेरो पनि विचार राख्न चाहन्छु है त। शान्ति सुरक्षामा काम गर्ने सुरक्षाकर्मीहरू जुन जुन ओहदामा भए तापनि सबैभन्दा पहिले अनुशासन हुनुपर्छ उहाँहरूमा भन्न चाहन्छु। र अर्को कुरा राजनीतिक कारणले पनि असुरक्षा भइरहेको छ र राजनीति गर्नेहरूको पनि उहाँहरूले पनि आफ्नो उसमा ठाउँमा बस्नुपर्छ र राजनीति गर्नेहरूले पनि पक्षपात नगरिकन भ्रष्टाचार नगरिकन जनताको भावना बुझ्ने खालको हुनुपर्छ र सरकारको पनि निकै ठुलो भूमिका यसमा हुनु नै पर्छ। जस्तै उदाहरणको लागि रमेश खरेलले सही कुरा बोल्नु भएको मेरो विचारमा चाहिँ 100% सही नै बोल्नु भएको थियो र जनताको हितको लागि नै उहाँले बोल्नु भएको थियो भने हाम्रो देशका नेताहरूलाई पचेन रमेश खरेलका कुराहरू र आफ्नो उसमा बस्नु पर्थ्यो होला र सार्वजनिक स्थानमा बोल्न अलिक गल्ती नै होला। तर उहाँले त्यो कुरा बुझ्नु भएन होला। तर उहाँले भन्नुभएको जुन कुराहरू छ त्यो चाहिँ हाम्रो जनताको लागि नै भन्नुभएको छ, हाम्रो हितको लागि नै बोल्नुभएको छ र यो चाहिँ 100% सही हो भन्न चाहन्छु। र हामीले नेपाल प्रहरीबाट पनि धेरै आशा राखेका हुन्छौँ र उनीहरूले पनि आफ्नो सीमाभित्र रहन जरुरी छ, किनभने देशको कानुनभित्र रहनुपर्छ। हाम्रो देशको सुरक्षाकर्मीहरू उहाँहरूको पनि आफ्नै हाम्रो यो कानुनमा नरहेर बाहिर जानुभयो भने राम्रो हुँदैन र उनीहरूले पनि आफ्नो सीमाभित्र रहन जरुरी छ र देशको कानुनभित्र रहनुपर्छ र कानुनलाई तोडेर आफ्नो खुसी गर्न हुँदैन र जनताहरूसँग सभ्य र शिष्ट व्यवहार भाषामा पनि बोल्नुपर्छ उहाँहरूले। र सुरक्षाकर्मीहरूले आफ्नो नियमलाई तोडेर बाट नै धेरै घटनाहरू घटेका छन् हाम्रो नेपालमा। जस्तै बलात्कार भएका छन्, आफ्नै श्रीमतीको हत्या गरेका छन् श्रीमानहरूले। उहाँहरू जुन कि देशको सुरक्षाको लागि खटिनु भएको छ उहाँहरूले नै आफ्नै श्रीमतीको पनि हत्या गर्नुभएको छ। उहाँहरूले छोरीचेलीहरूमाथि र दिदीबहिनीहरूमाथि पनि बलात्कार गरेर हिँड्नुभएको छ भने सुरक्षाकर्मीले यस्तो हरकत गरे भनेदेखि सर्वसाधारण जनताले के गर्ला त? र मैले देशको लागि केही गर्नुपर्छ, केही देशको लागि राम्रो कुरा सोच्नुपर्छ र देशलाई सही मार्गमा डोर्याउनुपर्छ भन्ने सोच भएका व्यक्तिहरूलाई मात्र शान्ति सुरक्षामा खटाइयो भने पक्कै पनि हाम्रो देश नेपालको मुहार फेरिन धेरै बेर लाग्दैन होला जस्तो लाग्छ मलाई। र म यति मेरा 2 शब्द भन्दै मेरा 2 शब्द नै यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद मलाई टाइम दिनुभएकोमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमा कार्कीजी हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो अमूल्य विचार राखेर जानुभयो भने अब हामीसँग समय पनि धेरै छैन साथीहरू र एउटा जानकारी हजुरहरूलाई दिन चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले यो साप्ताहिक कार्यक्रम सञ्चालन गर्दै आएको वर्ष दिन पुरा गरिसकेको छ र विभिन्न विषयवस्तुमा सम्मान प्रशंसा पत्र पनि दिँदै आएको हजुरहरूलाई अवगत नै छ र जुन यो गएको महिना मे महिनाबाट हामीले मासिक रूपमा प्रशंसा पत्र दिने निर्णय गरेका थियौँ र मङ्गलबारको भक्ति भजन बाहेक अरू दिनका कार्यक्रममा महिना दिनसम्म उत्कृष्ट प्रस्तुति दिने प्रस्तुतिकर्ताहरू श्रोताहरूलाई साथीहरूलाई हामीले अवश्य पनि प्रशंसा पत्र दिनेछौँ र गएको मे महिनामा 6 दिनको 6 जना र दोहोरीको दिनको चाहिँ 2 जना गर्दाखेरि 7 जना उत्कृष्ट हुनुभएको छ। उहाँको नामावली मैले भोलि अवश्य पनि जानकारी गराउनेछु र उहाँहरूले सम्मान पत्र पनि अब पाउनु नै हुनेछ। र अन्तिममा मैले अब
समयको मध्यनजर राख्दै म एकजना मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ अच्युत बन्दनाजी। अच्युतजी नमस्कार। नमस्कार हिमालजी, साप्ताहिक कार्यक्रम लिएर बसिरहनु भएको महत्त्वपूर्ण विचारहरू कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राख्ने सम्पूर्ण साथीहरू र कार्यक्रम प्रस्तुता गरे मित्रलाई म अच्युत बन्दनाजीलाई तर्फबाट 2 हात जोडी 10औं हातको नमस्कार भन्न चाहन्छु। हजुर नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रम आजको आइतबारको कार्यक्रम बहसमा मित्र। र हजुरले आफ्नो परिचय त दिइसक्नु भएको छ भने अब आजको विषयवस्तु पनि पक्कै पनि थाहा छ। समग्रमा देशको शान्ति सुरक्षाको निम्ति सुरक्षाकर्मीको भूमिका कस्तो रहनु पर्ला, आफ्नो अमूल्य मत राखिदिनु अनुरोध गर्दछु मित्र, अगाडि बढ्नु होला। अवश्य पनि हिमालजी, आजको विषयवस्तु एकदमै गम्भीर रहेको छ। एकदमै हाम्रो यो देशको शान्ति सुरक्षामा एउटा सुरक्षाकर्मीको जिम्मेवारी यो एकदमै गम्भीर विषय हो र यसलाई म यसरी प्रश्न चाहन्छु। पहिलो कुरो हामीले यो बुझ्नुपर्छ, म को हुँ भन्ने यो सबैले मनन गर्नुपर्छ पहिलो कुरो। किनभने वर्दी लाउँदैमा अथवा कुनै सरकारी निकायमा कतै जागिर खाँदैमा ऊ संविधानभन्दा माथि हुँदैन। उसले संविधानलाई मिचेर कहिले पनि काम गर्न सक्दैन। ऊ संविधानको दायराभित्र नै बसेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पहिला चाहिँ म पनि एउटा नेपाली नागरिक हुँ, के अरे नेपाली नागरिक हुँ भन्ने बुझ्नुपर्छ। र मैले लगाएको वर्दी मैले आफ्नो लागि होइन, मैले देशको लागि लगाएको हो, यो कुरा एकदमै बुझ्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरो आफूले आफूलाई चिनेर अनि मात्रै। र अर्को अनुशासन सबैभन्दा ठुलो अनुशासन हो। वर्दी लगाइसकेपछि हामी अनुशासनभित्र बस्नुपर्छ, चाहे कुनै पनि तहको अथवा कुनै पनि निकायको किन नहोस्। हामीले सरकारी लगाइसकेपछि हामी एउटा अनुशासनमा बसेर काम गर्नुपर्छ। यो नै सबभन्दा ठुलो सुरक्षाको लागि महत्त्वपूर्ण हुन्छ। र अर्को भ्रष्टाचार, जुन देशमा भ्रष्टाचार मौलाउँछ त्यो देशमा शान्ति सुरक्षा अवश्य पनि हताभुङ्ग हुन्छ। किनभने अहिले भइरहेको स्थिति त्यही छ नेपालमा। अहिले जताततै अब हरेक कुराहरू हेर्ने भने रमेश खरेल प्रकरणदेखि लिएर जुन अहिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त प्रकरण भएको छ, अहिले न्यायाधीश अनि संसदीय सुनवाईबाट कतिवटा छानबिन समिति गठन भएर पनि भ्रष्ट एक किसिमको भ्रष्ट न्यायाधीशहरू अहिले बसेका छन्। त्यसलाई पनि त्यसले गर्दाखेरि यदि पदमा भ्रष्ट मान्छेहरू छ भने हामीले शान्ति सुरक्षाको कसरी हामीले प्रत्याभूति दिन सक्छौँ, कसरी हामीले विश्वास गर्न सक्छौँ कि हामीले शान्ति सुरक्षा पाउँछौँ। सर्वप्रथम म यति नै भन्न चाहन्छु, अन्तिममा पनि आफूले आफूलाई चिनेर आफूले आफूलाई सुधारेर आफ्नो काम कर्तव्य के हो भनेर आफ्नो ठाउँबाट सबै निकायका सुरक्षाकर्मी लगायत अन्य सम्पूर्ण निकायका पदाधिकारीहरू सानोदेखि ठुलासम्म एउटा पिउनदेखि अधिकृतसम्मका हाकिमहरू सबैले आफूले आफूलाई मेरो काम कर्तव्य के हो र मैले के गर्नुपर्छ भन्ने इमान्दारिताको साथ आफ्नो अनुशासनमा रहेर काम गरिदिनु भयो भने शान्ति सुरक्षाको नेपाली जनता अथवा कुनै पनि राष्ट्रको जनताहरूले शान्ति सुरक्षाको प्रत्याभूति पाउने थिए र यी सबैले चिन्न चाहन्छु। र मलाई यो सब मेरो सानो विचार राख्न दिनुभएकोमा समस्त नेपाल सम्पूर्ण परिवारलाई धन्यवाद, साथै कार्यक्रम प्रस्तुता गरे मित्रलाई धन्यवाद भन्दै म कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस् त, नमस्कार तपाईलाई। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अच्युत बन्दनाजीले विदेशबाट एकदमै आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। पक्का पनि हाम्रो हरेक व्यक्तिले हरेक ठाउँबाट आफ्नो म को हुँ भनेर चिनेर र मैले के गर्नुपर्छ, मेरो दायित्व के हो भनेर बुझेर अगाडि बढ्नुभयो भने हरेक ठाउँबाट हामीले शान्ति सुरक्षाको अनुभूति गर्न पाउँछौँ भन्ने यहाँको विचार थियो। पक्का पनि यहाँको विचार एकदम राम्रो विचार राखिदिनु भएको छ। यहाँले धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै आफ्नो प्रस्तुतिहरू लिएर अवश्य पनि आउनुहुनेछ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र यहाँ हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। मैले एकजना मित्रलाई भेटिरहेको थिएँ, उहाँको नेटले साथ दिएको छैन जस्तो लागिरहेको छ आज। त्यसै कारणले मैले अब जमुना सापकोटाजीलाई बोलाउन चाहन्छु। जमुनाजी नमस्कार।
हजुर नमस्कार निर्मलाजी। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई आजको यस कार्यक्रममा। धन्यवाद भन्न चाहन्छु। हजुर यहाँ हामी समयको एकदम अन्ततिर आइसकेका छौँ, त्यसैले हजुरको आफ्नो छोटो मिठो विचार राखिदिनु होला जमुनाजी भन्न चाहन्छु। हजुर धेरै धेरै धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालक दोइन्द्र र विषयवस्तु निकै समय सान्दर्भिक निकै गहन विषयवस्तु राखेको छ। आजको टपिक नमस्ते नेपाल र युनिक परिवारलाई धन्यवाद भन्न चाहन्छु र मलाई पनि यस विषयमा अन्तिममा भए पनि 2 शब्द बोल्न दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। अवश्य हामी सानो बच्चाले पनि जान्ने कुरा हो र सुरक्षा जुनसुकै ठाउँमा भए पनि महत्त्वपूर्ण हुन्छ। सुरक्षा हामीले सुरक्षाकर्मीले के गर्नुपर्छ भने हामीमा 2 किसिमका सुरक्षा बाह्य र आन्तरिक गरी 2टा किसिमका सुरक्षा हुन्छन् र त्यसमा विभिन्न किसिमका सुरक्षा